नमस्कार दर्शकवृन्द, आज हामी निर्मलपुर्जा यानी कि निम्सदाईबाट पनि चिनिन्छ उहाँलाई। निम्सदाईका आज के थट प्रोसेसहरू, उहाँका विचारबाट, उहाँबाट लिने शिक्षाहरू उहाँलाई एकछिन बुझ्न हामी बुझ्नतिर लागौँ। प्रोजेक्ट पोसिबल यानि कि सम्भव छ। सुरुमा त उहाँले के भन्नुहुन्छ भने, के गर्नुभयो भने आफूमा विश्वास हुनु पर्यो। तपाईँ जुन कुरा गर्दै हुनुहुन्छ, जुन लक्ष्य छ तपाईँसँग, जुन सपना छ तपाईँसँग, त्यसको लागि तपाईँले आफूलाई क्लियर देख्नु पर्यो। सुरुमा तपाईँ आफै सफा हुनु पर्यो। तपाईँले आफूले त्यो भिजन देखेको, त्यो लक्ष्यको सपना पुरा गरेको आफूमा विश्वास हुनु पर्यो, म सक्छु भन्ने। तपाईँलाई दुनियाँले त गर्न सक्दैन, ए यो त के, यो त उपद्रव गर्छ, यो जे पाए त्यही गर्छ, यो त बौला हो भन्न सक्छु। तपाईँलाई विश्वास कसैले पनि नगर्न सक्छ, तर तपाईँमा विश्वास छ भने, सेल्फ बिलिफ छ भने तपाईँले त्यो कुरा अवश्य पुरा गर्न सकिन्छ। यो उदाहरण हाम्रो निम्सदाईबाट छर्लङ्गै भइसकेको छ। त्यसैले तपाईँलाई विश्वास संसारले नगरोस्, अरूले नगरोस्, तर तपाईँले आफूलाई देख्नुभएको छ कि मैले क्लियर गरेको छु, बिलिभ गरेको छु कि म हुन सक्छु, म यो गर्न सक्छु, पोसिबल छ भनेर जब तपाईँले तपाईँलाई सोध्नुहुन्छ नि, तपाईँले तपाईँलाई देख्नुहुन्छ नि, सबै सम्भव छ क्या, पोसिबल छ क्या। उहाँले पनि त योभन्दा अगाडि 8 वर्ष पुरा गरेको प्रिभियस रेकर्ड तोड्नु भएको छ नि 7 महिनामा। एउटा म्याराथनको भनौँ न, जस्तै म्याराथनमा अहिलेसम्म रेकर्ड भन्दाखेरि 2 घन्टा 1 मिनटको छ नि रेकर्ड, वर्ल्ड रेकर्ड, छिटो कुद्ने। अब म 1 घन्टामा पुरा गर्न सक्छु भन्ने सम्भव जस्तै त उहाँले देख्नुभएको नि, किनकि अरूले त 1 घन्टामा कसैले गर्न सक्छ, अब म्याराथन 1 घन्टा भन्दा त टुवा पर्छ नि, के यो बौला होइन भन्छ नि। तर उहाँले देख्नुभएको थियो आफ्नो भिजन, आफ्नो क्लियर देख्नुभएको थियो क्या। त्यसकारण आफूलाई सपना जुन देखिन्छ त्यसमा बिलिभ गर्नु आवश्यक छ, सेल्फ बिलिभ, आफूमा विश्वास रहनुहोस्। र दोस्रो, सेल्फ डिसिप्लिन, आफूमा सेल्फ डिसिप्लिन हुने। अरूले डिसिप्लिन, अरूले अनुशासन होइन, आफ्नो अनुशासन गर्नु क्या, आफूले सोध्नु क्या, म गर्न सक्छु। तपाईँ सक्नुहुन्छ भने, तपाईँ यदि तपाईँमा विश्वास छ भने तपाईँ त्यसको लागि पर्नुहुन्छ क्या। सेल्फ डिसिप्लिन, अरूले यता गर, यसो गर, अरूले उठाएर अरूले गर भनेर कहिले पनि हुँदैन। आफूले सेल्फ मोटिभेसन्स, सेल्फ डिसिप्लिन हुनु पर्यो। म गरेरै छोड्छु, म यतिमा गर्छु भनेर आफैलाई सोध्ने क्या, अरूलाई कसैलाई पनि नसोध्ने। मैले दिनमा यति गर्छु, म 50 पुसअप हान्छु भन्दाखेरि आफूलाई सोध्ने क्या, मैले दिनमा 50 पुसअप हानिरहेको छु त आज मैले हाने। सेल्फ डिसिप्लिन त्यसलाई भन्छ, आफूलाई आफूले गर्ने क्या, अरूले कसैले पनि, अरू कसैले भन्दा नगर्ने, आफूले आफूलाई गर्ने क्या। हामीलाई एक्सर्साइज गर्न त अल्छी लाग्छ नि त, फिलिङ्स राम्रो हुँदैन, नराम्रो काम गर्न त हामीलाई मन लाग्छ होइन, तर एक्सर्साइज गर्न फिलिङ्स पनि आउँदैन होइन। त्यसैले मेरो लागि मैले 50 पुसअप हान्नै पर्छ भनेर एउटा सेल्फ डिसिप्लिन तयार, आफूमा एउटा आत्मअनुशासन राख्नु होला, त्यसले तपाईँलाई ऊर्जा दिन्छ। यो पनि हामी निम्सदाईबाट सिक्न सक्छौँ। र तेस्रो कुरा, सेल्फ मोटिभेसन, आफैले आफूलाई उत्प्रेरणा गर्ने क्या, म गर्न सक्छु, आफैले आफूलाई दिनै पछि म हेर्ने क्या, म कहाँ गइरहेको छु, मेरो लक्ष्यको लागि, सपनाको लागि मैले गोल चढिरहेको छु, मैले आफूलाई दिनमा अलिअलि तयार गरिरहेको छु, त्यो पनि हेर्ने। र चौथो, तपाईँको माइन्डसेट कस्तो छ, थट प्रोसेस, विचार गर्ने कस्तो शैली छ तपाईँको, तपाईँलाई थाहा होला नि। तपाईँले पोसिबल देख्नु भइरहेको छ, सम्भव देखिरहनु भएको छ, तपाईँ क्लियर हुनुहुन्छ त्यो जानेप्रति, जुन तपाईँको गोल छ, सपना प्रति छ, तपाईँको कतिको विल पावर छ, इच्छा शक्ति कतिको छ, तपाईँको इच्छामा शक्ति कतिको छ भनौँ। जब तपाईँसँग नि, तपाईँ कुनै जङ्गलमा जानुभएको छ, त्यहाँ कोही छैन, तपाईँ एक्लै हराइरहनु भएको छ, ठुलो जङ्गल छ, भनेपछि तपाईँ त्यहाँ के गर्नुहुन्छ, तपाईँ जे गर्न पनि तयार हुनुहुन्छ क्या। तपाईँ बस्नको लागि झारपात खानुहुन्छ कि कुनै के मारेर खानुहुन्छ कि, तपाईँ त्यहाँ बस्नु छ, तपाईँ बाँच्नु छ, तपाईँ आफै बाँच्नु छ क्या, त्यहाँ अरू कुनै केही छैन क्या। तपाईँ बाँच्नको लागि जे पनि गर्न सक्नुहुन्छ नि, त्यो तिर्खा, त्यो प्यास चाहियो क्या, तपाईँमा विल पावर चाहियो क्या, त भित्रको जनुन हुन्छ नि, जेनुन भन्छौँ हामी, त्यो चाहिन्छ तपाईँमा। योबाट, उहाँबाट सिक्नुपर्छ, निर्मलदाईबाट, निम्सदाईबाट। जब तपाईँमा एक्चुअल गर्न निड छ क्या, जरुरी तपाईँलाई गर्नै छ क्या, तपाईँको जस्तै निम्सदाईको लागि होइन, निम्सदाईको लागि त जरुरी थिएन होला सायद,
कसको लागि त यो सबै अब आउँदो नयाँ पुस्ताको लागि न्यू जेनेरेसनको लागि एउटा मानवको लागि सबै सम्पूर्ण मानवको लागि किनकि प्रोजेक्ट पोसिबल सम्भव छ है नथिङ इज इम्पोसिबल क्या केही असम्भवै छैन क्या सबै सम्भव छ भनेर एउटा सही बाटो सही अब नयाँ पुस्ताहरूलाई एउटा दिनको लागि एउटा बाटो निर्देशन गर्नको लागि उहाँले यो प्रोसेस गर्नुभएको यो पोसिबल प्रोजेक्ट पोसिबल गर्नुभएको कहाँबाट आउँछ यस्तो ऊर्जा भने उहाँलाई त सबै थियो एउटा बस्नको लागि राम्रो युकेमै अब स्पेसल फोर्स घर उतै होइन यता पनि घर सबै राम्रो थियो नि त अब 8-9 करोड आउँदै थियो छ महिनामा 6-7 लाख तलब थियो सेलरी आकर्षक सेलरी थियो तलब थियो तर किन गर्नुभयो भने त अब आउँदा मेरा भाइ बहिनीहरूले पनि केही सिकौँ है पोसिबल छ है हरेक चिज सम्भव छ है नथिङ इज इम्पोसिबल है सबै सम्भव छ तपाईँ चाहनु मात्रै पर्यो है जे पनि गर्न सक्नुहुन्छ तपाईँ यदि तपाईँमा विश्वास छ भने तपाईँले गर्न सक्नुहुन्छ सम्पूर्ण मानवको लागि अब अहिले ग्लोबल वार्मिङ जलवायु परिवर्तन पोल्युसन छ प्रदूषण धेरै बढिरहेको छ यसको लागि पनि हामीले केही गर्नुपर्छ है हामीले यसलाई विस्तार गर्दै गर्नुपर्छ है हामीले आफूलाई सचेत हुनुपर्छ है आफू हरेक चिज हामी अहिले हामी यस्तो नयाँ पुस्ताहरू केही खान्छौँ अनि फ्यालिदिन्छौँ जहाँ फ्यालिदिन्छौँ क्या तर हामीले एकछिन राखेर त्यसलाई गोजीमा राखेर डस्टबिनमा फ्यालिदिउँ है ग्लोबल अहिले वार्मिङ धेरै बढेको छ यसलाई सचेत गराउनको लागि एउटा नयाँ पुस्ताहरूलाई एउटा सक्छौँ है हरेक चिज भन्न गर्नको लागि यो सब गर्नुभएको त्यो एनर्जी आउँछ क्या जब एउटा सोच अलग लेभलमा पुग्छ नि हाम्रो दिमाग एउटा यस्तो पोसिबल गर्न हरेक चिज सम्भव छ भनेर चाहिँ त्यहाँ अर्कै लेभलमा अर्कै नेक्स्ट लेभल भन्नुहुन्छ नि यु पुट युर माइन्ड बडी एन्ड हार्ट इन टु इट एन्ड यु वर्क हार्ड यु मेक इम्पोसिबल पोसिबल हरेक चिज सम्भव छ क्या तपाईँले 100% दिनुपर्छ गिभ युर 100% उहाँले 100% दिनुभयो क्या पुरा भरे सुत्दाखेरि नहोस् क्या पश्चाताप नहोस् क्या मैले अलिकति चाहिँ बाँकी रहेन भने सबै 100% दिने क्या डु एन्ड डाई भन्ने सिचुएसन हुन्छ नि अवस्था त्यहाँसम्म उहाँले गर्नुभयो मलाई केही जम्मै बिर्सिनुभयो जस्ट फोकस ओन्ली वान थिङ्स जब तपाईँ एउटा चित्रमा तपाईँ एउटा आफ्नो भिजनमा मात्रै हो जब तपाईँ जे गर्दै हुन्छ नि त्यसमा फोकस हुनुहुन्छ त्यसमा लभ हुनुहुन्छ भने तपाईँ सक्सेस नै हुनुहुन्छ तपाईँ सम्भावना नभए पनि तपाईँ सक्सेस हुनुहुन्छ किनकि तपाईँले तपाईँलाई देख्नुभएको छ जब कुनै पनि कामहरू असम्भव काम जस्तै त थियो होला नि निर्मदायको लागि तर पनि उहाँले आफूलाई किनकि उहाँले आफूलाई देख्नुभएको थियो भिजन देख्नुभएको थियो क्लियर देख्नु त म गर्छु जे सुकै होस् क्या उहाँले घर पनि बेच्नुभयो संसारले कसैले पत्याएन तर उहाँले आफूलाई पत्याउनु भएको थियो मलाई थाहा थियो उहाँलाई थाहा थियो कि म यो गर्न सक्छु त जब देखिन्छ नि आफूमा एउटा त्यो प्यास त्यो तिर्खा थियो नि उहाँमा त पुरा गर्नुभयो त्यो सम्भव रहेछ त भन्नुभयो नि त्यस कारण तपाईँले देखेको विश्वासलाई सम्भावना नभए पनि तपाईँ सक्सेस हुनुहुन्छ क्या जब तपाईँ त्यसमा लागि पर्नुहुन्छ र निम्सदाईबाट यो कुरा हामीले जान्न जरुरी छ हामी सबै सचेत रहौँ तपाईँ कुनै पनि काम गर्नुहोस् त्यसमा तपाईँ तिर्खा हुनुभएको छ भने प्यास छ भने तपाईँ त्यो कुरा गर्न सम्भव हुनुहुन्छ तपाईँका यदि तपाईँ सम्भावना देख्नुहुन्छ यदि तपाईँमा क्लियर देख्नुहुन्छ भने यसकारण निम्सदाईबाट यी कुराहरू सिकौँ नो एक्सक्युज 100% गिभ गरौँ होइन 100% दिउँ आफूले जति दिन सकिन्छ त्यसमा अलिकति पनि बाँकी नराखौँ गिभ अप त नगरौँ कहिले पनि जस्तो सुकै सम्भावना होस् न बिचमा बाधा अडचनाहरू आउँछन् तर त्यसलाई निहाल्दै त्यसलाई छिचोल्दै तपाईँ आफ्नो त्यो आफ्नो एउटा निष्कर्ष त्यो भिजनमा त्यो तपाईँको सपनामा पुग्नुहुन्छ क्या त्यस कारण सबै थोक निम्सदाईबाट हामीले यही सिक्नुपर्छ हामी आफ्नो बाटोमा आफ्नो लागि परौँ र प्रदूषणहरू स्वस्थ राखौँ विश्व अहिले प्रदूषणको एउटा भनौँ पोल्युसनको लागि एउटा एकदम जलवायु परिवर्तन भइरहेको छ हामी जमैले सिकौँ हामी सबै सचेत रह्यौँ भने हामीले आफ्नो अलिकति रिसाइकल गरौँ आफूले गर्ने चिजहरू अलिकति कम गरौँ फोहोरहरू बढिरहेको छ आफूले सचेत रहौँ सबै खुसी रहौँ सबै सुखी रहौँ यही भन्दै आजको यस निर्मल दाईबाट सिक्ने कुराहरू हामीले यसमा सचेत रह्यौँ हामीले के गर्यौँ त निर्मल दाईबाट के सिक्यौँ कस्तो सचेतना कस्तो एउटा सन्देशमूलक दिनुभएको एउटा दाईले दिन खोज्नुभएको ज्ञान नयाँ पुस्तालाई हामीले सिकौँ हामीले 100% दिउँ तपाईँ जे गर्नुहुन्छ त्यो सपनाहरू पुरा गर्नुहोस्
Thank you so much. Sabiko Jayos.